सर्वप्रथम जीजस लेखेको ब्रेसलेट बनाउनको लागि मैले यो दुईटा कलरको धागो लिएको छु, डार्क ब्लू र यो येलो कलरको, र मैले यो प्लास्टिकको फिता लिएको छु, यो 6 इन्चको छ, र धागो काट्नको लागि मैले यो कैँची लिएको छु। अनि यो सामानबाट म ब्रेसलेट बनाउन गइरहेको छु। र दोस्रो चरणमा मैले यो येलो कलरको धागो 2 फिटको तीनटा लिएको छु। अनि यसलाई म डबल गर्ने छु। यसलाई डबल गरिसकेपछि जुन यो मैले प्लास्टिकको फिता लिएको छु, यो यस साइडमा यस प्रकारले राख्ने छु, र यो डार्क ब्लू कलरकोले म कभर गर्ने छु वरिपरि घुमाएर। यस प्रकारले यो 2 इन्चको भाग राखेर मैले यसलाई कभर गरेको छु, र कभर गरिसकेपछि यस प्रकारले म यसलाई पक्रिने छु। जम्मा 6वटा धागो छ, अनि 6वटा धागोलाई यो साइडमा सबैभन्दा माथि र यो लास्टमा है, यो लास्टको धागो 5 नम्बर र 6 नम्बरको धागोलाई चाहिँ यो साइडमा राखेर म 2 चोटि वरिपरि घुमाउने छु। यो धागोले यो येलो कलरको धागो र यो प्लास्टिकको माथिबाट 2 चोटि वरिपरि घुमाउने छु। यो 2 चोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बरको धागोलाई पनि म यो साइडमा गरेर यो जुन चाहिँ 5 नम्बरको धागो छ, म यो 5 नम्बरको धागोलाई यो साइडमा राख्ने छु, र म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो सबै धागोलाई यो साइडमा राख्ने छु, र म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो धागोलाई पनि यो साइडमा राख्ने छु। 1 नम्बरको धागोलाई छोडेर अरू सबै धागोलाई यो साइडमा गर्ने छु, र म 3 चोटि फेरि पनि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बरको धागोलाई पनि यो साइडमा राख्ने छु, र म 4 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले यो जे बनिसकेको छ, र म ई बनाउने छु। अब ई बनाउनको लागि यो सबै धागोलाई यो साइडमा गर्ने छु, र म फेरि पनि 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि 1 नम्बर, 3 नम्बर र 6 नम्बरको धागोलाई यो साइडमा गर्ने छु, र अरू धागोलाई यो साइडमा राखेर म फेरि पनि 3 चोटि वरिपरि घुमाउने छु। यो सबै धागोलाई यो साइडमा राखेर म फेरि पनि वरिपरि घुमाउँदै जाने छु। चार चोटि वरिपरि घुमाइसकेपछि यस प्रकारले ई बनिसकेको छ। ई को बादमा यो एच बनाउनको लागि यो 1 नम्बर, 2, 3 र 4 नम्बरको धागो र 6 नम्बरको धागोलाई यो साइडमा राख्ने छु, र म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि 1 नम्बर, 4 नम्बर र 6 नम्बरको धागोलाई यो साइडमा राखेर अरू सबै धागोलाई यो साइडमा गर्ने छु, र फेरि पनि म 4 चोटि वरिपरि घुमाउने छु। चार चोटि वरिपरि घुमाइसकेपछि जुन यो 5 नम्बरको धागो छ यसलाई यो साइडमा राख्ने छु, र म फेरि पनि 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा गर्ने छु, र वरिपरि म घुमाउँदै जाने छु। यस प्रकारले एच बनाइसकेपछि म यु बनाउने छु। यु बनाउनको लागि यो सबै धागोलाई यो साइडमा गर्ने छु, र म फेरि पनि 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो 6 नम्बरको धागोलाई यो साइडमा राखेर अरू सबै धागोलाई यो साइडमा गर्ने छु, र म फेरि पनि 4 चोटि वरिपरि घुमाउने छु। यो 4 चोटि वरिपरि घुमाइसकेपछि फेरि यो सबै धागोलाई यो साइडमा गरेर 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा गरेर फेरि पनि म वरिपरि घुमाउँदै जाने छु। यस प्रकारले यो
बनाइसकेपछि फेरि पनि म एस बनाउने छु र एस बनाउनको लागि फेरि पनि 1 2 3 र 4 नम्बरको धागोलाई यो साइडमा राख्ने छु 5 नम्बरको धागोलाई यो साइडमै छोड्ने छु र यो 6 नम्बरको धागोलाई यो साइडमा गरेर म फेरि पनि 3 चोटी वरिपरि घुमाउने छु यो 3 चोटी वरिपरि घुमाइसकेपछि 2 नम्बर र 3 नम्बरको धागोलाई यो साइडमा राख्ने छु र म फेरि पनि 4 चोटी वरिपरि घुमाउने छु यो 4 चोटी वरिपरि घुमाइसकेपछि जुन 5 नम्बरको धागोलाई यो साइडमा राख्ने छु र म फेरि पनि 3 चोटी वरिपरि घुमाउने छु यो 3 चोटी वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राखेर म वरिपरि घुमाउँदै जाने छु यस प्रकारले यो जिजस लेखिसकेपछि यो वरिपरि म धागोले कभर गर्दै जाने छु यस प्रकारले यो आधीसम्म कभर गरिसकेपछि यो लामो भएकोलाई म काट्ने छु यस प्रकारले यो ब्रेसलेट बनाइसकेपछि यो 3 वटा धागोलाई म छुट्याएर यहाँनिर बान्ने छु यो 3 वटालाई छुट्याएर बाँधिसकेपछि यो 3टालाई म बाट्ने छु यस प्रकारले यो ब्रेसलेट कम्प्लिट भइसकेको छ र यदि तपाईहरुलाई यो ब्रेसलेट बनाएको भिडियो मन पर्यो भने लाइक शेयर र कमेन्ट गरिदिने र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिने म अनुरोध गर्दछु र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु तबसम्मको लागि कीप स्माइल एन्ड टेक केयर।